हेलो नमस्ते सबैजनालाई। नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर बजार सम्बन्धी निरन्तर रूपमा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि तपाईँहरूमाझ अर्को एउटा निकै नै महत्त्वपूर्ण टपिक लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म हजुरहरूलाई निरन्तर रूपमा अहिले सेयर बजार घट्नुको कारण र आगामी दिनमा चाहिँ सेयर बजारको यात्राको बारेमा चाहिँ जानकारी दिन गइराखेको छु। निरन्तर रूपमा घट्दो सेयर बजारले देख्दा लगानीकर्ताहरूमा अब सेयर बजार घट्ने क्रम कहिले रोकिन्छ भन्ने कुरा एउटा चासोको विषय पनि हुन सक्छ। किनकि धेरै लगानीकर्ताहरू 932 मा फस्नु भएको छ भने कति लगानीकर्ताहरू 2829 मा पनि फस्नु भएको छ। उहाँहरूले चाहिँ अब स्टक होल्ड गर्ने कि एभरेजिङ गर्ने कि या आफूसँग भएको सबै सेयर बेचेर स्टप लस गर्ने यी र आदि विषय पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। हिजो साताको चौथो दिन बुधबार पनि सेयर मार्केट घट्ने क्रमले चाहिँ निरन्तरता पाइ नै राखेको छ। अस्ति मङ्गलबार झिनो अङ्कले बढेको सेयर बजार हिजोको दिनमा 30.29 अङ्कले घटेको छ। यसले चाहिँ अझै लगानीकर्ताहरूलाई चाहिँ प्यानिक बनाइरहेको अवस्था छ। तसर्थ आगामी दिनमा चाहिँ सेयर बजार अझै घट्न सक्छ या बढ्न सक्छ भन्ने चाहिँ विभिन्न कारणहरूको बारेमा हामीले नोबेल बैंकका डिजिएम मनोज गेवालीसँग विशेष कुराकानी गरेका छौँ। हामीले भिडियोको प्रथम चरणमा चाहिँ ती कुराहरू सुन्नेछौँ र त्यसपछि चाहिँ हामीले चाहिँ हामीसँग भएका सेयरहरू चाहिँ होल्ड गर्ने कि एभरेजिङ गर्ने या स्टप लस गर्ने के गर्ने त्यसको बारेमा पनि डिटेल्समा चर्चा गर्नेछौँ। यति कुरा बुझ्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ आफूसँग रहेको सेयर चाहिँ के गर्ने भन्ने कुरा चाहिँ आफूले निर्णय लिन सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। बजारको वास्तवमा यो तलमाथि हुने घटबड हुने भनेको नै बजारको सबभन्दा सुन्दर पक्ष हो। बजार तलमाथि हुन्छ, त्यही भएर बजारमा कारोबार हुन्छ हैन। बजारमा दुईटै पक्षहरू एक्जिस्ट हुन्छ। बजार घट्ने पनि केही चिज छन्, बजार बढ्ने पनि केही चिज छन्। अब इन्भेस्टरको सेन्टिमेन्ट बजार बढ्ने चिजहरूप्रति बढी आकर्षित भयो भने बजार स्वाट्ट माथि जान्छ, घट्ने चिजहरूले ट्रिगर गरिदियो भने तल आउँछ। अब हामी सबैले हेरिरहेका छौँ बजारमा सकारात्मक चिजहरू मा पहिला जाउँ। सकारात्मक पक्षहरू यसो बजारमा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि अब डिम्याटको नम्बर अफ एकाउन्ट्सहरू चाहिँ हामी भन्दा 32, 33 लाख, 34 लाख भन्दा 45, 46 लाख पुगिसकेको छ हैन। 46 लाख नागिसक्यो। अब त्यो हिसाब किताबले अनलाइन ट्रेडिङ गर्ने नम्बर अफ एकाउन्ट्सहरू पनि त्यही अनुसारले बढेको छ। मान्छेहरूको रुचि पनि त्यही अनुसारले बढेको छ। अवेरनेस पनि त्यही अनुसारले बढेको छ। मार्केटको रिच पनि त्यही अनुसार बढेको छ। यो टेक्नोलोजीको युजले गर्दाखेरि पनि हामीले जुन पहिला पनि अनलाइन ट्रेडिङ भएपछि जुन हुन्छ भन्ने अपेक्षा गरेका थियौँ, त्यो सोचे भन्दा बढी चाहिँ इन्भेस्टरहरू अनबोर्ड भइराखेको छ। अब यो नम्बर अफ इन्भेस्टर बढ्नु भन्नुको मतलब डिमान्ड साइड चाहिँ स्ट्रङ हुँदै जानु हो। र डिमान्ड साइड स्ट्रङ हुनु भनेको चाहिँ फेरि सामान्य अर्थशास्त्रको सिद्धान्तमा पनि माग बढेमा मूल्य बढ्छ भन्नुको मतलब बजारमा सहजै आएको चिजहरू सट्ट बजारलाई एस्केलेसन्स गर्नलाई फाउन्डेसन तयार भएको चाहिँ देखिन्छ एउटा पक्ष। अब अर्को पक्ष चाहिँ बजारको तलतिर बटम लाइनतिर प्राइसहरू आएको हो कि जस्तो देखिन्छ। यो 1100-1200 को इन्डेक्स र अहिले हामी यही 2400 प्लसको इन्डेक्समै कुरा गर्दा पनि कतिपय स्क्रिप्टहरू चाहिँ तपाईँहरूले हेर्नुभयो भने 13-1400 को इन्डेक्समा भएको प्राइस र अहिलेको प्राइस, त्यो इन्डेक्स कसरी तलमाथि के हिसाब किताब गरेको छ, ब्याङ्किङको धेरैजसोको प्राइस हेर्नुभयो भने त त्यो रेन्जमा पनि भेट्नुहुन्छ तपाईँले हैन। भन्नुको मतलब यो चिजहरूले सर र हामीले ब्याक इन्डमा गएर हेऱ्यौँ भने अब डिभिडेन्ड यिल्डको मात्रै हिसाब किताब गरौँ भने पनि 15-16% डिभिडेन्ड दिइसकेका, अब चाहिँ 16-17-18% डिभिडेन्ड दिन सक्ने क्यापेबिलिटी भएको ब्याङ्क वित्तीय संस्थाको सेयर प्राइस चाहिँ घटेर चाहिँ 300 तल धेरैवटाको आइसकेको छ हैन। अब त्यहाँभन्दा तल कति जाने त? त्यसकारणले 5-6% को डिभिडेन्ड यिल्ड नै जब मेन्टेन हुन थाल्छ, तपाईँहरू हिस्टोरिकल ट्रेन्ड पनि हेर्नुभयो भने 5-6-7% को डिभिडेन्ड यिल्ड जब कुनै पनि कम्पनीहरूको आउन थाल्छ, त्यसपछि बजारले बिस्तारै के गर्छ त भन्दाखेरि माथि जाने चाहिँ जमर्को गर्छ र अलिकति पनि केही राम्रो इभेन्टहरू त्यसले पाउँदा बित्तिकै, राम्रो न्युजहरू पाउँदा बित्तिकै माथि चढ्न थाल्छ। त्यो पनि बजारमा एक्जिस्ट छ भने यो पनि पोजिटिभ पक्ष हो हैन। अब तपाईँहरूको प्रेसरको कारणले होस् या लगानीकर्ताहरूको चाहिँ यो जुझारुपनको कारणले होस्, जे होस्, नियमनकारी निकायहरू पनि कस्तो अवस्थामा छन् त भन्दाखेरि बजारलाई जथाभावी चलाउनु हुँदैन कि जे भयो भइसक्यो, अब चाहिँ नबिगारौँ कि हाम्रा नीतिका कुराहरूले गर्दा हामीले गरेको कतिपय चिजहरूको सर्कुलरको कारणले या कतिपय कुराहरूले गर्दा साँच्चीकै बजारलाई असर पर्या पो हो कि त्यसले गर्दा लगानीकर्ता आत्तिए कि भन्ने प्रकारको भावना यो लिटरहरूमा पनि आइसकेका हुनाले
उहाँहरूले तत्काल कहिले सुधार गर्नुहुन्छ त म भन्न सक्दिनँ, तर बजारलाई नकारात्मक असर पाउने थप अब कुनै प्रावधानहरू ल्याउने हिम्मत गर्नुहुन्न भन्छु म त, प्रष्ट कुरा गर्दा होइन। र चाहनु पनि हुन्न उहाँहरू, सक्नु पनि हुन्न। त्यो स्थिति एउटा सिर्जना भइसकेको छ भने बजारलाई नकारात्मक असर पार्ने प्रकारका नीति व्यवस्था डाइरेक्टिभ सूचनाहरू जे आउनुपर्ने या नियामकहरूले त्यसलाई चाहिँ प्रेसर गर्ने, कहिलेकाहीँ अब भनौँ न पहिला पनि 51वटा कम्पनीको लिस्ट गर्नुभयो भन्यो, यो भन्यो त्यो भन्यो, हामीलाई बाहना भए सबै चिजहरू। अब त्यो पनि उहाँहरूको उद्देश्य बजार घटाउने थियो थिएन त्यसमा नजाउँ, तर त्यो लगानीकर्ताले बाहना जुन भेटिरह्यो त्यो बाहना भेट्ने सम्भावना पनि अब कम छ। अब सरकारकै पक्षबाट पनि अर्थमन्त्री आफै पनि देखिसक्नुभयो कि उहाँले चाहिँ धेरैवटा स्टेटमेन्टमा प्रष्टै, मलाई यो अर्थतन्त्र सम्बन्धी त्यति जानकार छैन, म सेयर बजारको जानकार मान्छे त होइन, तर लगानीकर्ता र सेयर बजारलाई हामीले सपोर्ट गर्नुपर्छ भन्नेको पक्षधर हौँ भन्ने प्रकारको प्रष्ट ल्याङ्ग्वेज उहाँहरूको पनि आइसक्यो भने यी सम्पूर्ण चिजहरूले के देखाउँछ त भन्दाखेरि बजारलाई माथि चढ्नको लागि एउटा फाउन्डेसनहरू तयार गरिराखेको या बजार माथि चढ्नलाई तयारी गरेको अवस्था देखिन्छ होइन। र अब यदि मैले सकारात्मक कुरा मात्रै गरेँ भने त ल भोलि भए बजार बढ्ला भनेर जस्तो गर्ने कुरा गरेँ भने अब बजारलाई हिट गर्ने कुराहरू पनि सँगसँगै एक्जिस्ट भइरहेछन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तरलताको अभाव हो होइन। भन्नुको मतलब अहिले ब्याङ्क वित्तीय संस्थाहरूले थप लगानी गर्न सक्ने अवस्था छैन, लोनहरू प्रवाह हुन सक्ने अवस्था छैन, अर्थतन्त्र चलायमान नभएर लक सिचुएसनमा छ भने यो एउटा पक्ष चाहिँ अलिकति यो भनौँ न पुँजी बजारलाई नकारात्मक असर पार्ने चिज हो। र यसको तत्कालै समाधान आइहाल्छ कि भन्ने कुरामा म व्यक्तिगत रूपमा, यो चाहिँ मेरो व्यक्तिगत विचार मात्रै लिनु होला, म त्यति छिटै सकारात्मक छैन। किन भन्दा यसमा या त सरकारको एकदम स्ट्रङ कुनै विल आउनुपर्छ, स्ट्रङ कुनै इनिसिएसन आउनुपर्छ, वा नियमनकारी निकायले त्यसलाई ट्युनिङ गर्नुपर्छ, जसमा अत्यन्त रुम पनि कम छ चाहेर पनि होइन। उहाँहरू चिन्तित त हुनुहुन्छ, तर त्यसको समाधानका उपाय तत्कालै आइहाल्ने पर्ने अवस्था देखिँदैन। किन भन्दा डिपोजिट क्रिएसनै भएको छैन कि मेन चिज चाहिँ। किन भन्दा मैले अस्ति पनि भनेको थिएँ 400 अरबभन्दा बढी माथिको लोन ग्रोथ हुँदाखेरि 70 अरबको पनि निक्षेप ग्रोथ भएको छैन। यो चाहिँ वास्तवमा हिस्टोरिकल ट्रेन्ड नै हेर्नुहुन्छ भने पनि अत्यन्त कमको देखिन्छ निक्षेपको वृद्धि। यो चाहिँ चिन्ताजनक कुरा हो। भने यदि यो तरलताले मात्रै सपोर्ट गरिदिएको भए तपाईँहरू अरू कुरा सबै छोड्नुहोस्, बजारमा भन्थे अब आइतबारबाटै बााउन्स ब्याक गर्छ भनेर भनिदिन्थे होइन। त्यसकारणले बजारमा मिक्स्ड इभेन्ट्सहरू छन्, मिक्स्ड इन्फर्मेसनहरू छन्। त्यसकारणले अब मुख्य कुरा केमा भर पर्छ त भन्दा हामी लगानीकर्ताको सेन्टिमेन्ट र हामी कति आत्तिन्छौँ कति मात्तिन्छौँ भन्ने कुरामै भर पर्छ। त्यसकारणले यो बजारमा दुईटै परिस्थितिहरू एकसाथ भइरहेको देखिन्छ। अलि हामी होसियार हुनुपर्ने बेला चाहिँ छ। त्यसकारणले यति बेलामा राम्रो स्क्रिप्टहरू चुज गरेर जसको डिभिडेन्ड यिल्ड बेटर छ, जसको पर्फर्मेन्स राम्रो हुने तपाईँले फ्युचर प्रोस्पेक्ट देख्नु भएको छ भने त्यो स्क्रिप्टहरू चाहिँ बिस्तारै सङ्कलन गर्ने बेला भइसकेको हो कि जस्तो मलाई ब्याकएन्डमा कहीँ फिलिङ हुन्छ। त्यसकारणले अब यही डेटबाट अर्को हप्ताबाट 10 दिनपछि 5 दिनपछि बााउन्स ब्याक हुन्छ भनेर जानकारी दिने सक्ने या कसैले त्यस्तो प्रेडिक्ट गर्न सक्ने भए त बजारमा ल पक्का बजार बढ्छ भनेपछि त बेच्ने मान्छे कोही पनि हुँदैन, कारोबारै नहोला होइन। त्यसकारणले यो दुईटै चिजहरू एक्जिस्ट छ बजारमा। मैले मेजर घट्न पर्ने कारण र बढ्नु पर्ने कारण यहाँहरूसँग मैले मेरो विचारमा हो कि जस्तो लाग्ने कुरा मात्रै मैले राखेँ। त्यसकारणले अब यो चिजमा तरलताको सहजता हुने कुनै न कुनै पनि चिजहरू ठ्याक्क बजारमा आयो भने चाहिँ इमिडिएटली बााउन्स ब्याक गर्छ मार्केटले। होइन भने मार्केट यसरी वेट एन्ड सीमा बस्छ। भनौँ न 20-22 अरब रुपियाँको डेली कारोबार हुने बजार अब आएर 2-2.5 अरब रुपियाँ बढी 4.5 अरब भयो भने बढी भयो भन्ने प्रकारमा पुग्दाखेरि चाहिँ यसको मुख्य कारण तरलतामा अलिकति कन्फिडेन्स नभएको कारणले गर्दाखेरि अलिकति वाच एन्ड सी गर्दै बस्नुपर्ने, हेर्दै गर्नुपर्ने, नआत्तिनुपर्ने। अनि अहिले गरेको लगानी चाहिँ केही समय म कुर्छु रोक्छु, आत्तिँदिन। एक हप्तामै पनि मेरो अलिकति बजार 5-7% घट्यो भने पनि मेरो चाहिँ भनौँ न यो बियरिङ क्यापासिटी छ, म होल्ड गर्न सक्छु भन्ने प्रकारको लगानीकर्ताहरू चाहिँ बजारमा आउनुपर्ने बेला भइसक्यो हो कि जस्तो फिलिङ हुन्छ। मैले यति नै राख्न चाहेँ। यसरी हामीले बजार बढ्न र घट्न सक्ने कारणहरूको बारेमा त बुझ्यौँ, तर अब भोलिको दिनमा चाहिँ सेयर बजारले चाहिँ के गर्ला त, हामीसँग भएको स्टक के गर्ने त, त्यसको बारेमा पनि अब हामीले बुझौँ। आज भोलिको दिनमा हरेक दिन लगानीकर्ताहरू भोलिको दिनमा त सेयर मार्केट अवश्य बढ्छ भन्ने आशमा चाहिँ अझै पनि सकेसम्म आफूसँग भएको सेयर चाहिँ मुठी पारेर राखेको अवस्था छ भने निरन्तर रूपमा घट्दो सेयर बजारले चाहिँ लगानीकर्ताको मनमा चाहिँ एक किसिमको डर पैदा गरिराखेको छ। हाल सेयर बजार बढ्नुपर्ने दुईवटा न्युज पोजिटिभ आउँदै पनि सेयर बजार नबढ्नुले चाहिँ लगानीकर्ताको मनमा चाहिँ थप डर पैदा गरेको हो। स्थानीय तहको चुनाव भयो भने बढ्छ भन्ने अनुमान लगानीकर्ताले गरेका थिए, त्यो पनि हुन सकेन। र एमसिसी पास हुँदा पनि बजार त अब 100% नै बढ्छ भन्ने अनुमान लगाएका थिए र त्यो पनि हुन सकेन। यसरी बजार बढ्न सक्ने राम्रो आधार हुँदाहुँदै पनि बजार नबढ्नुले चाहिँ अब बजार बिस्तारै घट्दै पो जाने हो कि भन्ने चाहिँ लगानीकर्ताहरूमा एक किसिमको चाहिँ आशंका पनि पैदा भएको छ।
हालसम्मकै उच्च बिन्दु 3198.60 बाट हिजो फागुन 25 गते बुधबारसम्मको बजार 2514.65 बिन्दुसम्म 683.95 अङ्कले तल झरिसकेको छ। उच्च बिन्दुबाट चाहिँ निरन्तर रूपमा करिब 683 अङ्कको घटाइले लगानीकर्ताहरू चाहिँ डराइरहेको अवस्था पनि छ। हरियाली जङ्गलमा चरिरहेको हरिणले देख्यो भने सिकारीले के गर्ला त? स्वाभाविकै हो, तीर हान्छ। तीर लागेपछि हरिण घाइते बन्छ। यस्तै प्रकारको तीर हरियाली सेयर बजारमा पनि प्रहार भएको छ। सेयर बजारमा पनि विभिन्न पक्षबाट समय समयमा तीर हान्ने गरेका छन्। कोरोना भाइरसको कारण उत्पन्न विषम परिस्थितिले छिचोल्दै निरन्तर रूपमा अगाडि बजेको बजारलाई कहिले नियामक कहिले सरकारकै गतिविधि तीर बनेर जाकिएको छ। माग र आपूर्तिका विश्वव्यापी मान्यताबाट निरन्तर बढिरहेको बजारमा नियामकीय पक्षबाट पटक विभिन्न बहानामा सार्वजनिक हुने विज्ञप्ति र नीतिगत परिमार्जनको तीर हान्नाले चाहिँ सेयर बजारले चाहिँ घट्ने क्रमले चाहिँ निरन्तरता पाउन सहयोग गरेको छ। पछिल्लो समय सेयर बजारमा करिब आधा दर्जन तीर लागेको छ, जसको प्रभाव अहिले बजारमा प्रत्यक्ष रूपमा देखिन थालेको छ, जसका कारण हालसम्मकै उच्च बिन्दु 3198.60 बाट फागुन 25 गते बुधबारसम्मको बजार 2514.65 बिन्दुसम्म 683.95 अङ्कले झरिसकेको छ। सबैभन्दा पहिलो तीर नेपाल धितोपत्र बोर्डले हान्यो। सूचीकृत 51वटा कम्पनीको जोखिमपूर्ण भन्दै नाम नै सार्वजनिक गर्दा बजार केही दिन घाइते बन्यो। यसबाट लगानीकर्ताले ठूलो क्षति बिहोर्नु परेको थियो। उक्त समयमा 3028 अङ्कमा पुगेको बजार करेक्सन भएर 2800 अङ्कमा झरेर फर्किएको थियो। त्यसपछि घाउ बिस्तारै निको हुँदै थियो। विद्युत नियमन आयोगले अर्को तीर हान्यो। सेयर लगानीकर्तालाई हाइड्रोपावर कम्पनीको सेयर कारोबारमा सचेत हुन भन्दै गरेको विज्ञप्तिले हाइड्रोपावर कम्पनीहरू सहित समग्र निफ्टी सूचकलाई नै प्रभाव पार्यो। त्यसपछि लर्खराइ रहेको बजारमा नेपाल राष्ट्र बैंकले अर्को तेस्रो तीर हान्यो। नेपाल राष्ट्र बैंकले मार्जिन कर्जामा 4 करोड र 12 करोडको सिन्डिकेट ताकेसँगै बजारले ओह्रालो गति समायो। तीरले बजार अहिलेसम्म पनि चटपटाउन पाएको छैन, निकै सख्त घाइते बनेको छ। पछिल्लो समय राष्ट्र बैंकको उक्त कदमले बजार घटाउनको लागि अहम भूमिका खेल्यो। बैंकिङ प्रणालीमा बिस्तारै तरलता सङ्कुचन हुन थालेपछि बजार घट्नको लागि त्यसले थप टेवा पुग्यो। त्यसमाथि राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सीडी रेसियोलाई घटाएर सीडी रेसियो लागू गर्यो, जसले गर्दा बैंक तथा वित्तीय संस्थाहरूमा ऋण दिन सक्ने क्षमता खुम्चिएको विज्ञहरूको बुझाइ छ। चालु आर्थिक वर्ष सुरु भएको 7 महिना भइसक्दा पनि बजेट कार्यान्वयनमा ढिलाइ र ऋणको माग बढ्नु र निश्चित सङ्कलनबाट गिरावट हुनेले पनि बजारमा पर्याप्त तरलताको अभाव खेप्नु परेको छ। बैंक तथा वित्तीय संस्थाहरूले असोज 1 गतेदेखि निश्चितको ब्याजदर बढाएपछि बजारलाई 5औं तीर लागेको हो। ब्याजदर लागू भएपछिको पहिलो कारोबारको दिन असोज 4 गते बजार 114 अङ्कले घटेर बन्द भएको थियो। 12 करोडको क्यापले उठ्नै नसकेको बजारको घाउमा ब्याजदर औषधि होइन चुक बनेर आएको छ। विभिन्न अप्ठ्यारा परिस्थितिहरूलाई बजारले स्वीकार गर्दै आएको भए तापनि मार्जिन कर्जाको सीमा र ब्याजदरलाई बजारले सहजै स्वीकार गर्न सकेन। दैनिक नयाँ उचाइ कायम गर्दै बढेको बजारलाई विभिन्न नियामकबाट चाहिँ प्रभाव पार्ने गतिविधि हुनेलाई लगानीकर्ताहरूले चाहिँ हरियाली जङ्गलमा चाहिँ स्वतन्त्र रूपमा रमाइरहेको हरिणमाथि तीर लागेको संज्ञा दिएका छन्। गत आर्थिक वर्षमा मात्रै सरकारले सेयर बजारबाट नै 15 अर्ब बढी पुँजीगत लाभांश कर आर्जन गरेको छ। कोभिड-19 को कारण सरकारको अन्य आय स्रोतहरू ठप्प हुँदा सेयर बजारबाट उठेको करले सरकारलाई राहत पुगेको थियो। तर लकडाउनबाट सामान्य अवस्थामा फर्किने बित्तिकै दुःखको बेलामा राज्यलाई आय स्रोत जुटाइदिने सेयर बजारलाई तिर हान्नु वैज्ञानिक काम भएन र। अब हामी चर्चा गरौँ अबको मार्केट कता जाला भन्ने विषयमा। विशेष गरी बजारमा नयाँ प्रवेश गरेका र बजार बेसरी घटेको नदेखेका लगानीकर्ताहरू बढी पेनिक भएका छन्। उनीहरू तर्सित भएर सेयर बेच्दा बजार घट्ने क्रम नरोकिएको ब्रोकरहरूले पनि बताउँदै आएका छन्। सेयर बजारमा गिरावट आउने क्रमले निरन्तरता पाइरहे पनि अघिल्ला साताहरूमा उच्च अङ्कको उतार चढाव हुने गरेकोमा यस साता भने तुलनात्मक रूपमा उतार चढावको अङ्क केही साँगुरो हुँदै गएको छ। कारोबार रकम पनि क्रमशः ड्राइभ हुँदै गएको देखिन्छ। साताको पहिलो दिन आइतबार नेप्से सूचक घट्दा कारोबार पनि 2 अर्ब 49 करोड रुपियाँ आसपासमा खुम्चिएको छ। यसले क्रमशः पेनिक सेल सकिएको सङ्केत गर्दछ। यसकारण अब केही समय सेयर भावमा अलि बढी मुलमुलाई हुन सक्ने देखिएको छ। यसले खरिद बिक्री रकम पनि केही कमी हुन जान्छ भने बजार केही दिन साइडवेजमा पनि जान सक्नेछ। तीव्र उतार चढावको चक्र पुरा भएपछि केही दिन साइडवेजमा जाने र त्यसपछि क्रमशः बजार फर्किन सक्ने विश्लेषकहरूले पनि जनाइरहेका छन्। यसअघि बजारलाई सेयर धितो कर्जामा 12 करोडको क्याप, तरलता अभाव र ब्याजदरले असर गरेको हो। बजेट कार्यान्वयनमा आइसकेकाले अब तरलता बिस्तारै सहज हुँदै जाने बैंकरहरूले पनि बताउँछन्। बजार लगभग 20% करेक्सन भइसकेको छ। बुल रनमा यस गिरावटलाई ठुलै करेक्सनको रूपमा लिएको छ। नेप्सेको पछिल्लो घटाइले सर्वसाधारण लगानीकर्ताहरूको मनोविज्ञान भने कमजोर भएको छ। छोटो समयमा बजार बेसरी घटिसकेको छ। सेयर बजार सधैँ घट्ने मात्र गर्दैन, गडबड हुने बजारको नियम हो। घटेको बजार फेरि बढ्छ भन्नेमा चाहिँ हामी विश्वस्त हुन जरुरी छ। टेक्निकल एनालाइसिसको महत्त्वपूर्ण इन्डिकेटर आरएसआई इन्डिकेटर पनि अहिले 40 भन्दा कम नै रहेको छ। आरएसआई इन्डिकेटर 70 भन्दा माथि भएको बेलामा चाहिँ बेच्ने र 30 भन्दा चाहिँ कम भएको बेलामा चाहिँ किन्ने भन्ने चाहिँ यसले जानकारी दिने गर्दछ। मैले यस इन्डिकेटरको बारेमा चाहिँ अलरेडी डिटेल्समा भिडियो बनाइसकेको छु। यदि हजुरहरू पनि सेयर बजारमा ट्रेडिङ गरेर पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ त्यो भिडियो हजुरहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। मैले यसको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ।
त्यस्तै गरेर MACD इन्डिकेटरमा हेर्ने हो भने MACD लाइनले चाहिँ सिग्नल लाइनलाई क्रस गरेर धेरै टाढा पुगिसकेको छ। यदि तपाईँले चाहिँ बेच्ने हो भने चाहिँ त्यही क्रस हुने बेलामा बेचेको भए चाहिँ राम्रो हुन्थ्यो। अहिले बेचेर चाहिँ काम छैन। MACD इन्डिकेटर हेरेर चाहिँ कसरी ट्रेडिङ गर्ने भन्ने विषयमा चाहिँ मैले अलरेडी डिटेल्समा भिडियो बनाइसकेको छु। हजुरहरूले चाहिँ च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मैले यसको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। त्यस्तै गरेर टेक्निकल एनालाइसिसको अर्को महत्त्वपूर्ण इन्डिकेटर बोलिङ्गर ब्यान्डमा पनि सेयर मार्केट बटम लाइनमा नै हिँडिराखेको छ। अस्ति मङ्गलबारको ट्रान्ज्याक्सनले अब बिस्तारै उकालो लाग्ने हो कि भन्ने पनि एउटा सङ्केत दिएको थियो। तर यस्तो अवस्थामा चाहिँ धेरै लगानीकर्ताहरूको चाहिँ पोर्टफोलियो चाहिँ लस्टमा नै देखाउने भएकाले चाहिँ यस्तो बेलामा चाहिँ यति धेरै स्टप लस गर्नु हुँदैन भन्ने पनि यस इन्डिकेटरले चाहिँ जानकारी दिइराखेको छ। हजुरहरूले बुझ्नुपर्ने एउटा अत्यन्त महत्त्वपूर्ण कुरा के छ भने नेप्से भन्दा पनि हजुरहरूले लगानी गरेको कम्पनी चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। आफूले लगानी गरेको कम्पनीको फन्डामेन्टल स्ट्रङ छ भने नेप्से घटे पनि डराइहाल्नुपर्ने अवस्था हुँदैन, किनकि आफूले लगानी गरेको कम्पनीले वार्षिक रूपमा दिने डिभिडेन्डबाट नै हामीले चाहिँ राम्रो प्रफिट कमाउन सक्छौँ। अब कुरा गरौँ 3200मा किनेकाले चाहिँ के गर्ने भन्ने विषयमा। 3200मा किन्नुभएका लगानीकर्ताहरूले चाहिँ अहिले होल्ड ब्याकको अर्को कुनै अप्सन नै छैन। राम्रो कम्पनी छ भने त अझै एभरेजिङ गर्ने हो, नत्र होल्ड नै गर्ने हो। 2700-2800मा किन्नु हुनेहरूले चाहिँ सिचुएसन अनुसार चाहिँ आफू सेफ जोनमा बस्नु नै राम्रो हुन्छ। र जो अब सेयर बजारमा चाहिँ सेयर किन्ने तर्खरमा हुनुहुन्छ उहाँहरूले चाहिँ वेट गर्दा राम्रो हुन्छ, किनकि अहिले ट्रान्ज्याक्सन रकम पनि एकदमै कम छ भने RSI इन्डिकेटरले पनि अझै बाई सिग्नल दिइसकेको छैन। MACD लाइनले पनि सिग्नल लाइनलाई अझै तलबाट चाहिँ माथि क्रस गर्न सकिरहेको छैन, धेरै नै ग्याप रहेको छ। सो यस्तो बेलामा चाहिँ हजुरहरूले चाहिँ वेट एन्ड सी गर्दा नै राम्रो हुन्छ। जोसँग अलरेडी धेरै मात्रामा स्टकहरू छ यस्तो बेलामा चाहिँ उहाँहरू पेनिक हुनु हुँदैन। आफ्नो होल्ड गर्न सक्ने क्षमता समेत अध्ययन गरेर विवेकपूर्ण निर्णय लिन जरुरी हुन्छ। छोटो समयमा बजार बेसरी घटिसकेको छ। सेयर बजार सधैँ घट्ने मात्र गर्दैन, गडबड हुने बजारको नियम हो। घटेको बजार फेरि बढ्छ भन्नेमा चाहिँ हामी विश्वस्त हुन जरुरी छ। यति कुरा बुझिसकेपछि अब हजुरहरूले चाहिँ के गर्ने भन्ने कुराको चाहिँ डिसिजन पनि लिइसक्नु भयो होला। नेक्स्ट भिडियो सेयर बजारको अन्य नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।